हे गाइस नमस्ते वेलकम ब्याक टु माई युट्युब च्यानल। हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि नयाँ भिडियोको साथ हजुरहरूको सामु उपस्थित भइसकेको छु। आई होप यहाँहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला। अनि यदि हजुरहरू यहाँ नयाँ हुनुहुन्छ भने प्लिज हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। अनि जाने बेला चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि आज चाहिँ मसँग छ बफ चाउमिन अनि चिकन विङ अनि यहाँ छ अचार अनि यहाँ हल्का स्यालेड छ अनि ड्रिङ्कमा छ म्याङ्गो जुस। सो गाइज म चाहिँ अब स्टार्ट गर्छु ल। अगाडि चाहिँ विङ्सबाट स्टार्ट गर्छु ल। दामी गाइज बाबा बफ वाह बाबा हे म त हातैले खाइदिन्छु ल। चम्चीले त कस्तो सबै खस्यो कि साँच्चै गाई चाहिँ मलाई चम्चीले खासै खाना आउँदैन त्यसो है माइन्ड नगर्नु ल। त्यसरी चाहिँ खानु आउँछ बरु। Wow.
हल्का पिरो राखेर बनाएको है एकदम मिठो चाउमिनमा नुन हल्का कडा लाग्छ गाइस सबैले खानु वाउ पिरो कस्तो गर्नु छ गाइस काठमाडौँमा यस्तो गर्ने है तपाईँतिर कस्तो होला गर्ने Pero nada más lo han ido. Plastik guys, plastik.
मस्त हुन्छ बङ्गाल देखेको Itu aku santai berani. Bengal tuh kan. Terus itu bapak langsung guys. सो गाइज मैले चाहिँ यो खान सकिनँ है। हजुरहरूलाई आजको यो मेरो भिडियो कस्तो लाग्यो है, यहाँको प्रतिक्रिया कमेन्ट मार्फत छोड्न नबिर्सिनु होला प्लिज। हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै लेखिदिनु होला है। सो अब भने म यहाँहरूबाट छुट्न चाहन्छु। हाम्रो अर्को भिडियोमा अवश्य भेट हुनेछ। थ्याङ्क यू फर वाचिङ। बाई एभ्रिवान।